हेलो एन्ड नमस्ते, वेलकम टु फुटबल फ्यान्स नेपाल। अन्डर 17 साफ च्याम्पियनसिपको फाइनलमा नेपालले भोलि इन्डियासँग खेल्दैछ। भोलिको फाइनल खेल नेपाली समय अनुसार राति 8:15 सुरु हुनेछ। खेलको लाइभ फुटबल श्रीलङ्काको युट्युब च्यानलले गर्नेछ। खेलको लाइभ लिङ्क डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँबाट पनि नेपाल र इन्डिया बिच हुने फाइनल खेलको प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। यो चोटिको अन्डर 17 साफको संस्करणमा नेपाल र इन्डिया एउटै ग्रुपमा थिए। नेपालले ग्रुप स्टेजको खेलमा इन्डियालाई 3-1 हराएको थियो। ग्रुपकै अर्को टिम भुटानमाथि नेपालले 2-1 जित निकालेको थियो। इन्डियाले पनि भुटानलाई हराएको थियो 3-0 ग्रुप स्टेजकै खेलमा। नेपाल समूहको विजेता बन्दै ग्रुप ए को उपविजेता श्रीलङ्कासँग सेमी फाइनल खेलेको थियो। सेमी फाइनलमा नेपालले श्रीलङ्का विरुद्ध 6 गोलको वर्षा गर्दै फाइनल पुगेको थियो। अर्को सेमी फाइनलमा इन्डियाले ग्रुप ए को विजेता बङ्गलादेशलाई 2-1 हराउँदै फाइनलमा पुगेको थियो। अब हुने फाइनलमा नेपाल र इन्डियाले फेरि पनि खेल्नेछन् अन्डर 17 साफ च्याम्पियनसिप 2022 उपाधि उचाल्नको लागि। नेपाल र इन्डियाको यो चौथो भेट हुनेछ फाइनलमा। नेपाल र इन्डियाले यो अगाडि 3 चोटि फाइनल खेलिसकेका छन्, जसमा नेपाल सधैँ हारेको छ। अगाडि नेपालसँग भएको सबै 3 फाइनल जित्दै इन्डियाले उपाधि उचालेको थियो। नेपाल र इन्डियाले 2013 फाइनल खेलेका थिए, जसमा नेपाल 1-0 हारेको थियो। 2017 नेपाल र इन्डियाले दोस्रो चोटि फाइनल खेलेका थिए, त्यसमा नेपाल फेरि पनि पराजित हुन पुगेको थियो 2-1। 2019 फाइनलमा भने नेपालले लज्जास्पद हार बेहोर्न पुगेको थियो 7-0 इन्डियासँग, जुन चाहिँ अहिलेसम्मकै ठुलो हार बनेको छ नेपालको अन्डर 17 टिमको लागि। नेपाल र इन्डिया अन्डर 17 टिमले विगतको साफ च्याम्पियनसिपमा कस्तो खालको प्रदर्शन गरेका थिए, च्याम्पियनसिपको हिस्ट्री कस्तो छ भन्ने बारेमा थाहा छैन भने त्यो भिडियोको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्नुहोला। त्यो हेरेपछि नेपाल र इन्डियाले अगाडि भएको 6 संस्करणमा कस्तो खालको प्रदर्शन दिएका थिए भन्ने कुरा थाहा हुनेछ। नेपाल र इन्डिया बिचको फाइनलको स्कोर अनुमान लगाउनुहोला, कमेन्ट गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै। किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल।